सरकार र आन्दोलनरत राष्ट्रिय जनता पार्टी बीच संविधानको दोस्रो संशोधन प्रस्तावलाई संसदमा निर्णयार्थ पेश गर्ने र संसदबाट आएको परिणाम स्वीकार्ने सहमति भए लगत्तै प्रमुख प्रतिपक्षी दल सहित विपक्षी दलहरूले आपत्ति जनाएका छन्। स्थानीय तहको चुनाव नसकिएको र वर्तमान संसदले प्रदेशको सीमाङ्कन हेरफेर गर्न नसक्ने भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले संशोधन प्रस्ताव अघि बढाउन नहुने बताएको छ। सरकार र राज्यपा बीच दुई नम्बर प्रदेशमा स्थानीय तहको संख्या थप गर्ने र संशोधन प्रस्तावको परिणामलाई स्वीकार्ने सहमति भए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने आफूहरूलाई मान्ने नहुने बताएको हो। पाइप पनि हुँदैन अहिले संविधान व्यवस्था विकास संसदभित्र जे कम्पोजिसन छ अस्ति राष्ट्रमा विभाजित भएको छ ती सबै कुराहरूको स्थितिमा हाम्रो पारित हुँदैन। त्यो भनेको केवल एउटा राष्ट्रिय राजनीतिमा थप दुरी बढाउने र दोस्रो चाहिँ संविधानका संशोधनका पक्षधर विपक्षीहरूको जस्तो गरिकन ध्रुवीकरण गर्ने र दोस्रो चाहिँ सस्तो एउटा चाहिँ राजनीतिक प्रोपागान्डा गर्ने हामीले त कोसिस गरेका छौँ तर समाधान भएन। दुई चरणको चुनाव सम्पन्न भइसकेको अवस्थामा स्थानीय तहको संख्या थप्दा तेस्रो चरणको चुनावमा अनावश्यक प्रभाव पर्ने भन्दै एमाले राष्ट्रिय जनमोर्चा नेमकिपा लगायतका दलले विरोध गरेका हुन्। लामो समयदेखि असन्तुष्ट रहेको राज्यपाललाई असोज 2 गते हुने तेस्रो चरणको चुनावमा सहभागी गराउने भन्दै सरकारले अबको संसद बैठकमा संशोधन प्रस्ताव अघि बढाउने तयारी गरेको छ जसको कारण स्थानीय तहको पहिलो र दोस्रो चरणको चुनावमा सहभागी नभएको राज्यपा चुनावमा सहभागी हुने निश्चित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी काठमाडौँ।